ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको आयोजना र फिङ्गरप्रिन्ट आर्ट एड क्राफ्टको व्यवस्थापनमा तीन महिने मूर्ति र पावामा रङ रोगन मुखाकृति तालिम सम्पन्न भएको छ। तीन महिने मुखाकृति तालिममा जम्मा 20 जनाले सहभागी जनाएका थिए, जसमा 13 जना पुरुष र 7 जना महिलाहरूको सक्रिय सहभागी रहेको थियो। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साखे बच्रुसारेले प्रशिक्षार्थीहरूले बनाएको मूर्तिहरूलाई अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्नका लागि सधैँ तत्पर रहेको बताउँदै 3-4 वटा कोसेली घरमा पनि मूर्तिहरू राखी बजारीकरण गर्ने बताउनुभयो। युवाहरूले मौलिक परम्परागत कला सिकेर अर्को पुस्तासम्म पुर्याउनका लागि पनि थप टेवा पुग्ने बताउनुभयो। तपाईँलाई त्यो टेस्ट तपाईँको जीवनमा तपाईँको माइन्डमा बसिसकेपछि अब त्यो खोजेर हिँड्नुहुन्छ कि तपाईँ बजारमा यो एकदम राम्रो लाउने होस् या खाने होस् तपाईँको फ्लेभरमा बसिसकेपछि अब त्यसको खोजी तपाईँ आफै गर्नुहुन्छ। त्यस कारण अब हामीले महानगरपालिकाले यो एउटा चाहिँ सम्पदा यो सिप जोगाउने हाम्रो काम भयो, अर्को कुरा चाहिँ भोग जगाउने हाम्रो काम भयो। तपाईँलाई भोग जागेको चाहिँ हामीले अनुभूति गऱ्यौँ, त्यस कारण हामी चाहिँ सफल भयौँ भन्ने चाहिँ लाग्छ। त्यो पहिला हाम्रो बाउ बाजे बाउहरूकै पालामा होला, पहिला त अब बिजी खाने अनि चाहिँ गाजा खाने गर्थ्यो अरे, त्यसपछि यो चाहिँ हार्मफुल छ है भनेर त्यो ब्यान गरेर चुरोट चाहिँ घर घरमा लगेर सबैलाई फ्रीमा बाँधेर खुवाउँथ्यो अरे। अनि जब चुरोट खाने बानी लाग्यो त्यसपछि चाहिँ अब अर्को चिज होइन, अब जति तिरेर भए पनि त्यो बेला एउटा बट्टाको चाहिँ 1 रुपियाँमा पाउँथ्यो भने अहिले एउटा खिल्लीको 25 रुपियाँ तिरेर नि मान्छे चुरोट खान हिँड्छन्। भनेपछि आफूलाई चाहिएपछि, आफूलाई इच्छा भइसकेपछि, आफूलाई विस भएपछि त मान्छेले जसरी पनि पुरा गर्दो रहेछ नि त। त्यस कारण अबको ट्रेनिङमा चाहिँ तपाईँहरूको यो भोगसहितको ट्रेनिङ होस् भन्ने हामी चाहन्छौँ, किनभने अस्ति त हामीले यसो फ्रीमा तपाईँलाई फ्लेभरमा चाहिँ दिएको हो। अब चाहिँ अबको ट्रेनिङ अब एडभान्समा चाहिँ तपाईँहरूको आफ्नो पनि केही न केही इनिसिएसन हुनुपर्छ, तर यो एडभान्समा हामी पनि तपाईँलाई सपोर्ट गर्न चाहिँ तयार छौँ। तर तपाईँहरू 3 जनाको प्रशिक्षक ज्यूको 2 जना चाहिँ जुन अनुभव यहाँले सेयर गर्नुभयो प्रशिक्षार्थीहरूको तर्फबाट, त्यो चाहिँ थोरै चेन्ज गर्नुपर्छ है तपाईँहरूको अनुभवलाई चाहिँ, किनभने तपाईँले यदि प्रगति गर्ने हो भने, तपाईँले अगाडि बढ्ने हो भने चाहिँ हरेक कुरामा अभाव चाहिँ चाहिन्छ। अभाव खड्किएन, अहिले हाम्रो बच्चाहरू जुन हुर्काइ छ नि, सबै कुरा इच्छा गर्नुभन्दा अगाडि आमा बाउले सब कुरा खानेकुरा पनि नखाने भन्दा पनि जबरजस्ती बोजेको छ, यो खाऊ भनेको छ, लाउने कुरा पनि इच्छा गर्न पाएको छैन, सपिङ गर्न लगेको छ, पुरै सब कुरा चाहिँ सेटिस्फाई गरिदिएको छ। यसले चाहिँ काहीँ पनि पुर्याउँदैन, हाम्रो बच्चाहरूको वृत्ति विकासमा बाधक हुन्छ। त्यसै गरी तपाईँलाई पनि हामीले एडभान्स पनि फ्रीमा ल कति पैसा चाहिन्छ, सबै 10 लाख चाहिन्छ 20 लाख चाहिन्छ भने दियो भने तपाईँहरूलाई चाहिँ त्यो इन्ट्रेस्ट हुँदैन। त्यसकारण अब योसँग एउटा तपाईँको स्किल, एउटा प्यासन, अर्को कुरा चाहिँ तपाईँले भोलि इकोनोमिकली आफ्नो करियर देख्नु भइसकेपछि यसमा तपाईँले सिक्नको लागि आफ्नो पनि केही इनिसिएसन गर्नुभयो भने यसमा एकदमै राम्रो रिजल्ट चाहिँ यसले दिन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा यो प्रशिक्षणको विषयमा, र अर्को कुरा चाहिँ करियरको विषयमा, अब यो सिक्ने बित्तिकै तपाईँले चाहिँ अब मैले महिनाको अब 20-30 हजार 50 हजार कमाउन सक्छु भनेर त्यो मात्रै सोचेर बस्नुभयो भने फेरि त्यो चाहिँ रङ हुन्छ है। मार्केट बनाउने काम तपाईँको हो, मार्केट छ कि छैन भन्ने खोजी गर्ने काम तपाईँको हो, र टिम वर्क, त्यसमा पनि टिम वर्क गर्नुपर्छ। मलाई धेरै आउँछ, मैले धेरै जानेछु, अब अरू साथीहरू कसैले काम नपाओस्, सबै काम चाहिँ मलाई आओस् भनेर त्यो इन्टेन्सन राख्नुभयो भने त्यसले चाहिँ हित गर्दैन। तपाईँले सिक्दाखेरि जसरी एक आपसमा सपोर्ट गरेर, एक आपसमा सहयोग गरेर, एक आपसमा चाहिँ एउटा सौहार्दता राखेर हेल्पिङ ह्यान्ड गरेर सिक्नुभयो, काममा पनि यो तपाईँको 20 जनाको एउटा टिम बनाउनु भयो, र त्यो टिम वर्क सहितको एउटा चाहिँ यो फेस पेन्टिङको एउटा कम्पनी जस्तो गरेर तपाईँले गर्नुभयो, र सबै काम सबैको लागि भनेर गर्नुभयो भने मार्केट पनि त्यहीँबाट बन्छ, इकोनोमिकली ग्रोथ पनि त्यहीँबाट हुन्छ। तपाईँहरूसँग एउटासँग एउटा स्किल हुन्छ, अर्कोसँग अर्को स्किल हुन्छ, त्यो टिममा भएपछि तपाईँले एउटा कुरामा पर्फेक्ट एकजना हुन्छ, अर्कोले अर्को काम गर्ने, सबै थोक मैले गर्छु भन्ने सोचले गरेर अहिले हाम्रो समाज पनि, अहिले हाम्रो स्किलहरू पनि खस्किँदै गएको छ। त्यस कारण यो चिजलाई पनि तपाईँले टिम वर्क गरेर, तपाईँको यो पर्फेक्ट रहेछ ल आँखा चाहिँ तपाईँले बनाइदिनुहोस् न, सिक्न तपाईँले सिक्नुहोस्, तर जसको पर्फेक्ट छ उसलाई त्यो काम दिने, अर्को पार्ट अर्को काम दिने गरेर तपाईँले टिम वर्क गर्नुभयो भने त्यो इनर्जीले सिनर्जीमा कन्भर्ट गर्छ, तपाईँले सबैको डेभलपमेन्टमा चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारण यो ट्रेनिङ सकिए पनि यो ग्रुप चाहिँ नछुटोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु तपाईँलाई। ग्रुपमा गर्नुहोस्, त्यस कारण
अनि यो कुराहरूलाई तपाईँले चाहिँ अनुसरण गर्नुभयो भने अहिले हामी म पनि पहिला बच्चै बेलादेखि क्युरियो काम गर्थ्यौँ. हाम्रो सबैको वर्क डिभाइड हुन्छ, सबै काम मेरो बालाई आउँछ, सबै बाउलाई भनेर छोडिदिने हो भने त्यो क्युरियोको काम बन्द गरे हुन्छ, हुँदैन थियो कि. बाले गर्ने भनेको बेसिक काम चाहिँ त्यो सेप निकाल्ने काम मात्रै गर्छ, त्यसपछि त्यो सिकोको काम, फाको अर्को बुट्टाहरू भर्ने काम, सबै काम भनेको माले हामीले सबैले डिभाइड गरेको हुन्छ. त्यो कामको डिभाइड गरेरै गर्छौँ हामी. एउटा एउटा काममा पर्फेक्ट हुन्छौँ. त्यो बाउको काम मैले पनि सिक्नुपर्छ, माको काम मैले पनि सिक्नुपर्छ भन्यो भने त्यो क्युरियोको सामान कहिले पनि बन्दैन. त्यसकारण यो काम भनेको हाम्रो हस्तकलाको काम भनेको एउटा चाहिँ टिम वर्क हो. हामी त्यसै पनि समूहमा बस्ने मान्छे, हामीलाई बुद्धले पनि सङ्गम शरणम गच्छामी भनेर जहिले पनि टिममा बस्न सिकाउँछ. टिम भएन भने एक्लै भनेको काम छैन, तर चाहिँ गलत मान्छेसँग हिँड्नुभन्दा चाहिँ एक्लै हिँड्नु भन्छ. त्यस कारण सही मान्छेसँग सङ्गत गर्नु र सही मान्छेसँग चाहिँ हिँड्नुपर्छ. तपाईँले 3 महिना एक ठाउँमा स्पेन्ड गर्नु भनेको तपाईँहरू सबैजना राम्रो हुनुहुन्छ, त्यही भएर सक्नुभएको हो. त्यस कारण यो टिमलाई अगाडि बढाएर आफ्नो स्किलको चाहिँ पर्फर्मेन्स, आफ्नो कुन कुरामा चाहिँ पर्फेक्ट छ त्यो कुरालाई चिनेर तपाईँले टिम वर्क गरेर जानुभयो भने र मार्केटको खोजी पनि, मार्केट आफै बन्दैन, मार्केट बनाउनुपर्छ. मैले अघि चुरोटको तपाईँलाई चाहिँ उदाहरण दिएँ. चुरोट यहाँ सबै संसारभरि त्यत्तिकै बिकेको होइन, उनीहरूलाई त्यो चाहिँ मार्केटिङ गरेर सबैको भोग जगाएर हो. यो चिजलाई पनि कहाँ कहाँ चाहिँ बुद्धिस्टको फलोवर्सहरू छ, कहाँ कहाँ बुद्धिज्मको चाहिँ फलोवर्स चाहिँ कन्ट्रीहरू छ, त्यसको चाहिँ अहिले त गुगलमा हेरेको छ, त्यहाँ गएर भिजिट गर्नुपर्ने जरुरी छैन. र यो चिजमा कलर विथ कलर, किनभने मूर्ति त त्यतिकै पनि सबैले लाग्छ, तर कलर सहितको मूर्ति भनेको चाहिँ एउटा प्रकृतिको पनि एउटा चाहिँ प्रतिरूप हो, हाम्रो लाइफको पनि एउटा प्रतिबिम्ब हो. त्यसकारण कलर सहितको मूर्तिमा चाहिँ यो चिजको रिप्लिकेट हुन्छ, यो चिजको चाहिँ प्रतिबिम्ब चाहिँ त्यसले देखाइरहेको हुन्छ भन्ने कुरा. यसको अब तपाईँले फिलोसफी पढ्न पाउनु भएन भन्नुभयो. फिलोसफी भनेको खोजी गर्ने हो, अरूले मात्रै सबै कुरा दिएर हुँदैन. तपाईँले खोजी गर्नुहोस् यसको फिलोसफी के हो, कलरको इन्ट्रेस्ट, कलरको चाहिँ एउटा चाहिँ मोटिभ के हो, कलरले के कुराको सिम्बोल गरिरहेको हुन्छ, लाइफको हरेक चिज कलरले सिम्बोल गरिरहेको हुन्छ. त्यसकारण मूर्तिलाई पनि विथ कलर भयो भने यसले सबै कुराको चाहिँ सिम्बलाइज गर्छ भनेर एउटा चाहिँ जो धर्मप्रति, जो चाहिँ फिलोसफीप्रति आस्था भएको मान्छेहरूलाई यो कलरको पनि तपाईँले जानकारी दिने र यो मूर्तिको चाहिँ बजारीकरण गर्नको लागि, यो चित्रको चाहिँ बजारीकरण गर्नको लागि तपाईँले यसलाई यसको पोजिटिभ पार्टहरूलाई पनि सिक्ने र यसलाई प्रमोसन गर्ने काममा तपाईँ टिमसहित लाग्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो मूर्ति अहिले बजारमा यस्तो चाहिँ धेरै चल्दैन, धेरै जस्तो चाहिँ फेस एउटाको मात्रै जान्छ, होल बडीको चाहिँ त्यति चाहिँ चल्दैन भन्छ. अब चलाउने काम चाहिँ प्रशिक्षकज्यू तपाईँहरूको हो, यसलाई प्रमोसन गर्ने काम चाहिँ हाम्रो हो. हामी जहिले पनि तपाईँलाई स्किल दिएर हामी छोड्दैनौँ, तपाईँको प्रमोसनको लागि पनि हामी लाग्छौँ, तपाईँको बजारको लागि पनि हामी लागि पर्छौँ. र यो पेन्टिङ सहितको चाहिँ अब 2-4 मूर्ति हाम्रो कोसेली घरमा पनि बसोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु. पाटन ढोकामा हाम्रो कोसेली घर छ, त्यो कोसेली घरमा पनि राम्रो खालको 4-5 मूर्ति चाहिँ एउटा उसमा चाहिँ राख्नुभयो भने त्यसको प्रमोसन हामीले जति पनि कूटनीतिक व्यक्तित्वहरू आउनुहुन्छ, अन्तर्राष्ट्रिय भिजिटरहरू आउनुहुन्छ, टुरिस्टहरूदेखि सबैलाई चाहिँ हामीले त्यहाँ लाने गरेका छौँ. त्यहाँबाट गिफ्टहरू चाहिँ दिने कम्पलसरी त्यहीँबाट लिनुपर्छ भन्ने एउटा चाहिँ रुल पनि बनाएका छौँ. त्यस कारण यो पनि प्रमोसनको लागि कोसेली घरमा पनि तपाईँले लगेर राख्नुहोस् भन्न पनि चाहन्छु. र अरू पनि थप चाहिँ भोलिको दिनमा बजारीकरणको लागि, भोलिको दिनमा यसको चाहिँ प्रमोसनको लागि, अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामी तयार छौँ. उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष विकास मान श्रेष्ठले 3 महिनासम्म मुखाकृति तालिम लिएका प्रशिक्षार्थीहरूले प्रदर्शन राखिएको हुँदा खुसी व्यक्त गर्दै युवाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउने उद्देश्यले यस तालिम राखेको बताउनुभयो. यो ट्रेनिङ 3-3 महिनाको छ, यो ट्रेनिङ पुरा हुने हो कि होइन, तर न विषयमा मान्छे कम भएर जाने हो कि भन्ने हुना हुना 1 महिना सिक्यो. 1 महिना सिक्यो, जब हामी अनुगमन आयौँ त्यसपछि अनुगमन राखेर हामी सन्तुष्ट भयौँ र हामीले पछि के विचार गर्यो भने यो पैसा पुगेन. अब पैसा यो जुन 5 लाखको थियो 3 महिनाको, यो बजेट पुगेन, तर हामीलाई पनि बजेट कति लाग्छ भने थाहा थिएन. यो पहिलो हाम्रो सुरुवात हो र तपाईँहरूले कुनै पनि कार्यक्रम लिँदाखेरि हाम्रो आदरणीय गुरुजीलाई पनि म भन्छु, एउटा कार्यक्रम समापन गर्नलाई टाइम कति लाग्छ, त्यसमा लाग्ने सामानहरू के हुन् र त्यसमा के गर्नुपर्छ सबैको एउटा बनाएर चाहिँ हामीले चाहिँ गऱ्यौँ भने बजेटको कमी हुँदैन. यही शीर्षकलाई 2 टुक्रा पारेर गर्न मात्रै सकिन्थ्यो, तर जुन
यो बजेट भन्दा पनि सबभन्दा ठुलो कसरी ट्रेनिङ लिने, कसरी यो कलालाई संरक्षण गर्ने र कसरी यो कला सिकाउने भन्नेमा सिक्ने र सिकाउने लागेको हुँदा यो राम्रो भयो र यो ट्रेनिङ आज समापन होइन, मलाई बिगिनिङ सुरु भयो, आज समापन होइन। आदरणीय मेयरज्यूले यो ट्रेनिङलाई अझ कन्टिन्यू गर्नको लागि हामी पहल गर्छौँ। यद्यपि हाम्रो चाहिँ बजेट अन्तिम अवस्थामा छ, हाम्रो परिषद हुनेछ भन्दा पनि हामी पनि उपमेयरजीको निर्देशन अनुसारले हामी बजेटमा काहीँ केही छ भने हाम्रो आदरणीय सदस्य सचिवसँग हामीले कुरा गरेका छौँ। अहिले पनि हामी बैठक बस्न गइरहेका छौँ। तपाईँहरूले सिकेको अपूर्णलाई पूर्णता दिन हामीले आगामी बजेटमा त राखेकै छौँ, तर कन्टिन्यू गर्नलाई पनि हामी सल्लाह गरेर तपाईँको त्यो अपूर्ण जुन ट्रेनिङ छ त्यसलाई पूर्ण गर्ने प्रतिबद्धता गर्दै तपाईँहरूले जुन अनि जुन तरिकाले तपाईँहरूले सिक्नुभयो सिकाउनु भयो आज यो तपाईँहरूको कार्यक्रमको लागि हेर्न अहिले उपमेयर साहबसँग एम्बेसडर पनि आउने हुनुहुन्छ। हेर्नुहोस् त कति रुचि साथ हाम्रो उपमेयर साहबले तपाईँहरूले हेरिरहनु भएको छ। उहाँ अन्तभन्दा पनि यहाँ बेला बेलामा आएर अनुगमन गर्दै हुनुहुन्छ, किनभने उहाँले भन्नु ए विकासजी यो कार्यक्रम निकै नै राम्रो छ, यो कार्यक्रम एकदम स्किलफुल छ, उहाँहरूलाई पैसा पुगेको छैन, होइन अब यो टुट्न दिनु हुँदैन, अब फेरि 2 महिना कन्टिन्यू गर्नुपर्छ। अहिलेसम्म पनि हाम्रो सहचिन्ताले मलाई पनि के भन्नुभयो भने यो कार्यक्रम चाहिँ कन्टिन्यू हुनुपर्छ र जसो गरी हुन्छ यदि तपाईँहरूसँग बजेट छैन भने म मेरो बजेटबाट पनि म गर्न लाउँछु भनेर यसरी प्रतिबद्ध गर्नुभएको छ। यसरी प्रतिबद्ध गर्नुहुने हाम्रो उपप्रमुखजीलाई पनि हामी म यसै मार्फत तपाईँहरूको मार्फत म मुडी मुडी धन्यवाद दिन चाहन्छु। यो सबै कमाउनु कसरी भयो भने तपाईँले गरेको लगानी, तपाईँले सिकेको, तपाईँले दिएको समय, जुन समय दिनुभयो, जुन लगन दिनुभयो, जुन पारिवारिक वातावरणमा गर्नुभयो, यसैको फलस्वरूप हो। अघि उपमेयर साहबले भन्नुभयो नि एकले अर्कालाई इच्छा गर्ने, म योभन्दा राम्रो गर्छु, यो ठिक छैन, यो ठिक छ, नेगेटिभ भाइब होइन पोजिटिभ भाइबले एउटा पारिवारिक वातावरणमा जुन तरिकाले तपाईँले 3 महिना बिताउनु भयो यो टिम सधैँ रहोस् भनेर उहाँले शुभकामना दिएर जानुभयो। म आउँदा आउँदै आदरणीय अमेर साक्य गुरुजीले भन्नुभयो हामीले तल म चाहने थिएँ 8 बजेको कार्यक्रम थियो, हामी सबैजना आइसकेका थियौँ, हामी तल 8 बजोस् अनि जाउँला भनेर बसिरह्यौँ, यहाँ माथि तयारी अवस्थामा थियो र कति ट्रेनिङ हाम्रो प्रसिद्धहरूले आफ्नो सामान लिने लिने पनि आइरहनु भएको थियो, तयारी भएको छैन होला भन्ने हामीलाई लागेको थियो र हामीले त्यो अनुसारले कुडेर बस्यौँ र कुडेर बस्दाखेरि पछि उमेर साहब आउनुभएपछि हामी आयौँ यहाँ माथि आउँदाखेरि तपाईँहरूको मेहनत, तपाईँहरूले गरेको लगानी, हामी यहाँ कार्यक्रम सुरु गर्नुभन्दा पनि एउटा त्यहाँ हेर्न उत्सुकता लाग्यो। हिजो जुन र अवस्थामा तपाईँहरू आउनुभएको थियो आज तपाईँहरूले नै यो 3 महिनामा सिकेको कुरो जुन आज प्रदर्शनीमा राख्नुभयो त्यसले गर्दाखेरि हामी सबैको मन आनन्द भयो। यसको लागि तपाईँहरू सबैलाई ललितपुर महानगरपालिका हाम्रो समितिको तर्फबाट मुरी मुरी बधाई दिँदा धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूको साथी, तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूले सिक्नुभयो, हामी आनन्द हुन्छौँ। हामीले ललितपुर महानगरपालिकाले जुन समिति छ त्यसको लगानी भनेको यसको प्रगति उन्नतिको लागि नै हो र हामीले जुन गयौँ हामी सन्तुष्ट छौँ। र यो बजेटको अभावको कुराहरू हो, अब यो बजेटको अभावको लागि चाहिँ म आदरणीय हाम्रो गुरुजीलाई चाहिँ आगामी कार्यक्रम पेस गर्दाखेरि सहभागीहरूलाई चियापानदेखि लिएर आएर उहाँहरूलाई चाहिने स्टेसनरीदेखि लिएर आएर उहाँहरूलाई अनुगमन कहीँ भ्रमण लानुपर्छ त्यो पनि राखेर र यो कार्यक्रम समापन कार्यक्रममा कति लाग्ने, उद्घाटन कार्यक्रममा कति लाग्ने र बिबिचमा कति लाग्ने अनुगमन समेत गरेर त्यसको पनि बजेट कोटेर राखिदियो भने तपाईँहरूलाई चाहिँ मर्क नपरेर अझ राम्रोसँग सिक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। भने हाम्रो समितिले तपाईँहरूले ल्याउने कार्यक्रमको लागि आगामी बजेटमा पनि हामीले यो मुखापित कार्यक्रमको लागि पैसा राखेका छौँ भने अब यो तपाईँहरूको जुन कन्टिन्यू गर्ने जुन छ त्यसको लागि अब अहिले हामी बैठक बस्छौँ कुन चाहिँ शीर्षकमा मिल्छ किनभने अन्तिम भइसकेको छ। भएन भने उपमेयर साहबले मेरो बजेटले शीर्षकले पनि राख्छु भनिसकेपछि तपाईँहरू ढुक्क हुनुहोस्। उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सदस्य एवं ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज साकेले प्रशिक्षार्थीहरूलाई तालिमबाट सिकेको कुरा जीवनमा उपयोग गर्दै जानका लागि आग्रह गर्दै पछि यस्तै खालको तालिमहरू निरन्तर रूपमा गर्दै जाने बताउनु भयो। यस वर्ष ललितपुर महानगरपालिकाले विभिन्न स्थान वडाहरूमा चाहिँ यस्तै लक्षित वर्गका तालिमहरू दिइरहेका छन्। यसै अन्तर्गत यस समितिद्वारा चाहिँ
लैपुर एक चाहिँ एउटा क्राफ्ट सिटी हो र यसरी एउटा चाहिँ थप आयाम पुर्याउन चाहिँ र हस्तकलाको तालिम दिन चाहिँ यो हामीले तिन महिना मुख्य कृति तालिम गरेका छौँ र जुन यो आजको जुन यो तपाईँहरूको यो तिन महिनाको प्रश्न र हामीले देखेको अनुसार चाहिँ एकदम हामी चाहिँ सफल भएको ठानेका छौँ र यसमा एउटा चाहिँ हाम्रो कमजोरीको मुख लेख्ने सुनले मुख लेख्ने त्यो एउटा चाहिँ हामी अब आउँदो वर्षमा चाहिँ हामी यसलाई चाहिँ पुरा गर्नेछौँ भन्नेछु र जुन यो तपाईँले तिन महिनामा जुन सिक्नुभयो र यो सिकेर यहाँ आज यो तालिमको मात्र समापन हो तर तपाईँहरूको जीवनमा चाहिँ यो चाहिँ आज सुरुवात हो त्यही भएर चाहिँ तपाईँले यो जुन सिक्नुभएको चाहिँ तपाईँहरू चाहिँ रेगुलर प्र्याक्टिस र गर्नुपर्ने हुन्छ र त्यसलाई तपाईँको निखारिन्छ भने र आउँदा दिनहरूमा चाहिँ तपाईँले पनि सिकेका कुराहरू चाहिँ अरू तपाईँहरूका छरछिमेकी र साथीभाइहरूलाई पनि सिकाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तिन महिनासम्म मुखाकृति तालिम पाएकोमा प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन्। कति साथीहरूले त हामीलाई सिकाउँदा सिकाउँदै पनि तिमीलाई हातमा पिट्नु पऱ्यो यस्तो चाहिँ यो लाइनिङ गरेको भएन भन्ने त्यस्तो त्यस्तो टाइपमा पनि हामी एकदम रमाइलो गर्दै गर्दै यो क्लासलाई चाहिँ रमाइलो गऱ्यौँ होइन। त्यस्तै अब नगरपालिकाले पनि यस्तै अब बजेट त्यो चाहिँ झिसाउँदै सेकामा भर्छ जिमी चाहिँ बिस्तारमा सेको जस्ता जेसम्म चाहिँ कता के ध्यान जुन ब्रस जुन मसम्मपट्टि तर ब्रस जुनले जिरो चाहिँ भर्छ लाखाना ओर्ने केटीकेटी ज्यादा तर यसान त्यो सर नाम बिन्छ त्यो जिउ खत थो नर्मल खत थुच्के त टेन्सन कामत के त बिस्तारमा जियाउने धना धना जिम्ल चाहिँ ऊ सिनाल त्यो सबले चाहिँ जिप्दा चाहिँ ठुफिल होइन कि ओहो ठुलो सेक माउ चिज खर्च सेको जिम्ला चाहिँ जिम्नु लागि चाहिँ त्यो तस्कर चाहिँ तीन महिनासँग मुखाकृति तालिम प्रदान गर्नुहुने प्रशिक्षक अमिर साकेले पनि आफ्नो भनाइहरू राख्नुभयो। एउटा मैले कतै मैले पढेको थिएँ र सबैले पढेकै हुनुपर्छ र धेरैसँग अनुभव पनि हुन्छ। एउटा के भने मान्छेलाई चाहिँ जुन यो प्रसव व्यथा त्यो सम्झँदा अब त्यो अथवा त्यो देख्दा चाहिँ मान्छेले यस्तो हुन्छ कि अर्को पालि चाहिँ म सन्तान जन्माउँदिनँ भन्ने कुरा लाग्छ अरे के यो एउटा मेरो भनाइ होइन यो एउटा साइकोलोजिकलको भनाइ तर कस्तो मान्छेको लागि चाहिँ एउटा करुणा के को आडाले चाहिँ यो चाहिँ कन्टिन्यू हुँदै आइरहेछ। त्यस्तै मलाई पनि कस्तो भने यो ट्रेनिङ दिनुको लागि चाहिँ धेरै मैले चाहिँ स्ट्रगल गर्नु पऱ्यो कतै स्ट्रगल आफ्नै कमजोरीले हो कतै अब स्ट्रगल चाहिँ यो एउटा प्रशासनिक अलिकति झमेलाको कारणले पनि स्ट्रगल गर्नु पऱ्यो कतै अब बजेट अपुग हुनुको कारणले गर्नु पऱ्यो कतै अब स्टुडेन्ट्सहरूलाई चाहिँ कुनै कुनै बेला चाहिँ गाली पनि गर्नुपर्ने अवस्था पनि आयो है त्यो त्यो धेरै स्ट्रगलहरू गरेर तापनि पनि आजको जुन यो माहौल देख्दा आजको जुन सबैको अनुहारमा हँसिलो देख्दा चाहिँ मलाई फेरि फेरि पनि यस्तो ट्रेनिङहरू गरौँ गरौँ लाग्छ। यो ट्रेनिङ चाहिँ विशेष अलिकति फरक भएको त सबैले अनुभव गरेकै हो र के फरक छ त भन्ने कुरा म अलिकति व्याख्या गर्न चाहन्छु। यो मैले यो जुन ट्रेनिङ चाहिँ सकभर परम्परा बेसमा चाहिँ गरेको छु यो काम पनि परम्परा बेसमा यो सञ्चालन पनि परम्परा बेसमा त्यसमा चाहिँ यो पहिलो चाहिँ पूजा गरेर चाहिँ सुरु गरियो र समापन पनि पूजा गरेर नै गरियो यो हाम्रो धार्मिक परम्परा हो र हामीले जुन काम सिकिरहेको हो हामीले जुन काम गरिरहेको हो त्यो पनि धार्मिक परम्परा अन्तर गर्ने पर्ने हिसाबले चाहिँ त्यसमा चाहिँ मैले छोड्न सकिनँ। इभन मैले चाहिँ आफ्नो प्रपोजलमा यस्तो केही पनि उल्लेख गरेको छैन। कुनै पनि ट्रेनिङ एउटा फुल जस्तै नै हुन्छ यसलाई फुलै मान्ने हो भने हाम्रो प्रयास चाहिँ नै कमलको फुल बन्ने थियो त्यसमा हामी कति सफल भयौँ त्यो तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला र त्यही मूल्याङ्कनको लागि हामीले यो ट्रेनिङ एउटा बन्द कोठाभित्र मात्रै आफू मात्रै बसेर अथवा सेल्फी मात्र खिचेर मात्र सम्पन्न गर्ने विचार नगरिकन एउटा पब्लिकको लागि अभिभावकहरूको लागि पनि यो समय छुट्याएको छौँ। यो
आज यो हाम्रो प्रोग्राम सिकेपछि 11 बजेदेखि 2 बजेसम्म र त्यसको टाइम पुगेन भने त्यसमा पनि 1-2 घण्टा थप्ने समेत हामीले मेन्टालिटी बनाएका छौँ त्यसमा पनि त्यो पनि एउटा प्रपोजलमा छैन तर मैले यो राखेको छु ठिक छ कि छैन बाँकी मूल्याङ्कन गर्ने तपाईँको काम हो अब बजेटको अभावको त धेरै कुरा भइसक्यो अब धेरै कुरा त म गर्दिनँ तर बजेट अभावकै कारणले मैले गर्नुपर्ने चिज पनि गर्न नसकेको कुरा धेरै छ जस्तो कि स्टुडेन्ट्सहरूको लागि चाहिँ यो शैक्षिक भ्रमण एउटा फिल्ड भिजिट मैले गराउन सकिनँ त्यस्तै स्टुडेन्ट्सहरूको लागि चाहिँ रेफरेन्स बुक मैले दिन सकिनँ त्यस्तै अरू अरू पनि दिन सकिनँ इभन आजको दिनमा मैले प्रमुख अतिथिलाई मायाको चिनोको पनि व्यवस्था गर्न सकिनँ यसको लागि क्षमा प्रार्थी छु यी त भयो आफ्ना दुःख सुखका कुराहरू र अन्त्यमा सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु फेरि एकचोटि सम्झिन्छु ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रसारेले 3 महिनासम्म मुखाकृति तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो 3 महिना मुखाकृति समापन कार्यक्रममा उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सदस्य एवं ललितपुर महानगरपालिका वडा नम्बर 19 वडा अध्यक्ष राजेश महर्जन कार्यपालिका सदस्य सानुकाजी तोलामी उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सचिव सचित राई ललितपुर महानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष अरोज खर्की लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो मैले यहाँनिर राखेँ र अब सहभागीको तर्फबाट